ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज 2079 भाद्र 2 बिहिबार 18/8/2022 बाबाको साकार मूल्य। मुख्य सार। मीठे बच्चे, तिमी हौ रूहानी सर्जन र प्रोफेसर। तिमी हौ रूहानी सर्जन र प्रोफेसर। कति ठुलो बनाइदिनु भयो बाबा। रूहानी सर्जन अनि प्रोफेसर। आत्मा को ज्ञान देने वाला, आत्मा को इलाज करने वाला, आत्मा को ऑपरेशन करने वाला। विकार को रोग, विकार को मैला जमेको छ आत्मामा, ज्ञान योगले अपरेसन गरेर आत्माको मैला निकालेर सफा बनाउने र सबै आत्माहरूलाई बाबाको ज्ञान दिने, रूहानी ज्ञान दिने प्रोफेसर। प्रोफेसरले के गर्छ? प्रोफेसरले रोग सन्चो गराउँछ। प्रोफेसरले पढाउँछन्, सर्जनले अपरेसन गर्छ। बाबा भन्नुहुन्छ तिमी सर्जन पनि हौ अनि प्रोफेसर पनि हौ। तिमीले हस्पिटल एवं युनिभर्सिटी खोलेर, तिमीले हस्पिटल एवं युनिभर्सिटी खोलेर धेरैको कल्याण गर्नु छ। धेरैको कल्याण गर्नु छ। मीठे बच्चे, तिमी हौ रूहानी सर्जन र प्रोफेसर। तिमीले हस्पिटल एवं युनिभर्सिटी खोलेर धेरैको कल्याण गर्नु छ। प्रश्न: बाबाले पनि धर्म स्थापना गर्नुहुन्छ। बाबाले पनि धर्म स्थापना गर्नुहुन्छ र अन्य धर्म स्थापकले पनि धर्म स्थापन गर्छन्। बाबाले पनि धर्म स्थापना गर्नुहुन्छ र अन्य धर्म स्थापकले पनि धर्म स्थापन गर्छन्। दुवैमा फरक के छ? अन्य धर्म स्थापकहरू भनेको अब क्राइस्ट भए, बुद्ध भए, इब्राहिमहरू आएर के गर्छन्? धर्म स्थापना गर्छन्। र बाबाले पनि अहिले धर्म स्थापना गर्नुहुन्छ, तर दुवैमा फरक के छ? के फरक छ होला? बाबाले धर्म स्थापना गरेर अब फर्केर जानुहुन्छ। अन्य धर्म स्थापकहरूले पनि प्रारब्ध गरेर जान्छन् र बाबाले पनि प्रारब्ध गर्नुहुन्न। किनकि बाबाले प्रारब्ध गर्ने भएदाखेरि बाबाहरूको अब कुनै पुरुषार्थ गर्ने भएर चाहिन्थ्यो। र बाबालाई अब पुरुषार्थ गर्न, प्रारब्ध गर्नुहुन्न। किनकि बाबालाई बादशाह बन्न चाहिएको छैन। बाबालाई सिर्फ के चाहिएको छ? हामी बच्चाहरूलाई फर्स्ट क्लास बनाउनु। के फरक छ? बाबाले धर्म स्थापना गर्नु र अरूले गर्नुमा के फरक छ? बाबाले पनि गर्नुहुन्छ, उनीहरूले पनि गर्छ। माताजी भनेको कसलाई हो?
कतिका लाग्यो माताजीहरू भनेपछि बच्चाहरूलाई अगाडि बढाउनु आफू पनि गरेर अब तिनीहरूको बाबाले हामीलाई अगाडि बढाउनु अरूले त्यही उत्तर छ बाबा केवल धर्म स्थापन गरेर फर्केर जानुहुन्छ। बाबा केवल धर्म स्थापन गरेर फर्केर जानुहुन्छ। अन्य धर्म स्थापकले आफ्नो प्रारब्ध बनाएर जान्छन्। बाबा केवल धर्म स्थापन गरेर फर्केर जानुहुन्छ। अन्य धर्म स्थापकले आफ्नो प्रारब्ध बनाएर जान्छन्। बाबाले आफ्नो प्रारब्ध बनाउनुहुन्न। बाबाले आफ्नो प्रारब्ध बनाउनुहुन्न। यदि बाबाले पनि आफ्नो प्रारब्ध बनाउने हो भने उहाँलाई पनि कोही पुरुषार्थ गराउने वाला चाहिन्छ। यदि बाबाले पनि आफ्नो प्रारब्ध बनाउने हो भने उहाँलाई पनि कोही पुरुषार्थ गराउने वाला चाहिन्छ। बाबा भन्नुहुन्छ मैले बादशाही गर्नु छैन। बाबा भन्नुहुन्छ मैले बादशाही गर्नु छैन। मैले त बच्चाहरूको फर्स्ट क्लास प्रारब्ध बनाउँछु। मैले त बच्चाहरूको फर्स्ट क्लास प्रारब्ध बनाउँछु। अरू धर्म स्थापकहरूले धर्म स्थापना गर्छन् र त्यही धर्ममा फेरि जन्म लिएर आफ्नो प्रारब्ध बनाउँछ। तर बाबाले धर्म स्थापना गर्नुहुन्छ सङ्गम युगमा। सतयुगी बादशाही बाबाले बच्चाहरूलाई लिएर आफू कहाँ जानुहुन्छ? परमधाम। बाबा त्यो सतयुगमा फेरि राज्य भागी गर्नको लागि प्रारब्ध भोग्नको लागि बाबा आउनुहुन्न। बाबाले बच्चाहरूको प्रारब्ध बनाइदिनुहुन्छ। आफूलाई प्रारब्ध बाबाले बनाउनुहुन्न। आफैले आफै त बनाउन मिलेन। वर्षा लिने त अब अरू आफूभन्दा ठुलो व्यक्ति चाहियो। आफ्नो पिता चाहियो या गुरु चाहियो। बाबाको पिता गुरु को छ? कोसँग बाबाले वर्षा लिने? कसले बाबालाई प्रारब्ध बनाइदिने? बाबा त सर्वोच्च सत्ता हुनुभयो। त्यही भएर बाबा धर्म स्थापना गर्नुहुन्छ अनि फर्केर जानुहुन्छ। अरू धर्म स्थापकहरू आउँछन्, आफ्नो आफ्नो धर्ममा कर्म गर्छन्, पाठ बजाउँछन् र अन्त समयमा प्रारब्ध लिनको लागि सबै बाबाको पासमा आउँछन् भन्नुभएको छ। चाहे कुनै पनि धर्मको आत्मा होस्, एक पटक बाबाको पासमा उसलाई आउनुपर्छ। उसले यो ज्ञान सुन्छ तर ज्ञान बुझ्दैनन्। तिनीहरूलाई योग मनपर्छ, साइलेन्ट शान्ति मनपर्छ। अनि यहाँ आएर बाबासँग हैन योग लगाएर आफ्नो प्रारब्ध बनाएर उनीहरू जान्छ। फेरि आएर धर्म स्थापना गर्नु पर्यो नि। त्यो शक्ति त कोबाट लिने? त्यो शक्ति त चाहियो। त्यो शक्ति बाबाबाट लिएर उनीहरूले जान्छ। अच्छा, गीत छ
रात की राही थक मत जाना, सुबह की मंजिल दूर नहीं। ओम शान्ति। गीत मानव बच्चाहरूले बनाएका हुन्। गीतको अर्थ त अरू कसैले पनि जान्न सक्दैन। गीत गाउँछन् दुनियाँमा, फिल्मी गीत, पुरानो पुरानो फिल्मी गीतहरू गाउँछन्, बनाउनेले बनाए, गाउनेले गाउँछन्। तर बाबा भन्नुहुन्छ यसको अर्थ उनीहरूले जान्दैनन्, केवल बच्चाहरूले जानेका छन्, किनकि अहिले बाबाले आएर अर्थ बताउँदै हुनुहुन्छ। बच्चाहरूलाई थाहा छ अब घोर अन्धकार पुरा हुन्छ, बिस्तारै बिस्तारै अन्धकार हुँदै आएको हो। यस समयलाई भनिन्छ घोर अन्धकार। अहिले दुनियाँमा के छ? घोर अन्धकार। त एकैचोटि यस्तो घोर त भएन, बिस्तारै बिस्तारै साँझ पर्यो होला, फेरि बिस्तारै बिस्तारै अँध्यारो हुँदै गयो, होइन? सती त्रेतामा दिन थियो, द्वापरबाट साँझ पर्न लाग्यो, अनि पढ्दा पढ्दै कलियुगमा आएर के भयो? घोर अन्धकार भनेको द्वापरबाट मान्छे आत्मविस्मित भएर पतित हुन थाले, विकारको प्रवेशता भयो। बिस्तारै बिस्तारै मान्छेले पाप कर्म गर्न सुरु गरे। तैपनि यति साह्रै पापाचार भ्रष्टाचार थिएन, यति घोर अन्धकार थिएन। अहिले कलियुगमा आएर एकदम कलियुगको अन्तमा के छ त? घोर अन्धकार, पापाचार भ्रष्टाचार तमो प्रधानता एकदम बढेको छ। यसलाई भनिन्छ घोर अन्धकार। अहिले तिमी बाटो देखाउनेवाला बनेका छौ, उज्यालोमा जानको लागि अथवा शान्तिधाम सुखधाम जानको लागि। त्यो हो पावन सुखधाम र यो हो पतित दुःखधाम। प्रजापितामा जो प्रियतम परमात्मा बस्नु भएको छ, उहाँलाई तिमीले के भन्छौ? बाबा भन्छौ। उहाँले तिमीलाई पवित्र बनाएर कहाँ लैजानुहुन्छ? आफ्नो घर लैजानुहुन्छ। कहाँ हो आफ्नो घर? शान्तिधाम परमधाम। पिता उहाँ पनि हुनुहुन्छ, पिता यिनी पनि हुन्। शिव बाबा पनि पिता, ब्रह्मा बाबा पनि पिता, हैन? उहाँ हुनुहुन्छ परम पिता, निराकार। यिनी हुन् साकार। यिनलाई भनिन्छ प्रजापिता। शिव बाबा परम पिता, ब्रह्मा बाबा प्रजापिता। बच्चे भन्ने वाला केवल बेहदको बाबा सिवाय अरू कोही हुन सक्दैन। बाबाले नै भन्नुहुन्छ, किनकि बच्चाहरूलाई साथ लिएर घर जानुहुन्छ। पवित्र बनाउनु भयो र नलेज दिनुभयो। बच्चाहरूले सम्झन्छन् पवित्रता अवश्य बन्नु छ। बाबालाई याद गर्नु छ र सारा सृष्टि चक्रलाई याद गर्नु छ। बाबालाई याद गर्ने र सृष्टि चक्रलाई बुद्धिमा फिराउने, याद गर्ने। त्यही हाम्रो के हो? योग हो। योग माने याद। बाबालाई याद गर्ने, बाबाको गुणको चिन्तन गर्ने, महिमाको चिन्तन गर्ने। बाबाबाट हामीलाई के दिनुहुन्छ? बाबाले स्वर्गको वर्षालाई याद गर्ने, प्राप्तिको चिन्तन र स्वदर्शन चक्र फिराउनु, त्यही योग। कतिले योग कठिन विषय सम्झन्छन्, कसरी गर्ने, के गर्ने? अनि आफ्नो पितालाई याद गर, कति सजिलो। पितालाई पहिला चिनेर याद गर। चिन्नु पर्यो। लौकिक पितालाई त सबैले याद गर्छन्, तर यहाँ कसलाई याद गर्ने? फेरि पारलौकिक पितालाई, आत्माको पितालाई। अब आत्माको पिता परमात्मालाई याद गर्नको लागि पहिला आफूलाई आत्मा सम्झिनुपर्छ। के सम्झिनुपर्छ? आत्मा सम्झिनुपर्छ। देह सम्झ्यो भने देहधारी नै याद आउँछ, होइन? देहको दुनियाँ नै याद आउँछ। आत्मा सम्झ्यो भने परमात्मा अटोमेटिक याद आउँछ। योग गर्ने मेहनत गर्नु पर्दैन, सजिलो हुन्छ। अच्छा, त बाबा भन्नुहुन्छ बाबालाई याद गर अनि
सुदर्शन चक्र यानी सृष्टि चक्रलाई ज्ञान गर। यस ज्ञानबाट तिमी एभर हेल्दी एभर वेल्दी बन्छौ। कसैले भन्छन् हाम्रो लागि कुनै सेवा भन्नुहोस्। सेवा यही हो, 3 पाइला पृथ्वी दिएर त्यसमा रुहानी कलेज एवं हस्पिटल खोल। के सेवा दिनुहोस्, सेवा गर्छु म भन्छ नि। बाबा भन्नुहुन्छ सेवा यही हो, 3 पाइला पृथ्वी दिएर रुहानी कलेज एवं हस्पिटल खोल। त्यसमा कुनै बोझ पनि पर्दैन, यसमा त माग्ने त कुरा नै हुँदैन। राय दिइन्छ यदि तिमीसँग पैसा छ भने रुहानी हस्पिटल खोल। यस्ता पनि धेरै छन् जोसँग पैसा छैन, उसले पनि हस्पिटल एवं युनिभर्सिटी खोल्न सक्छ। यो यस्तो ज्ञानै अचम्मको हो, यो हस्पिटल युनिभर्सिटी नै यस्तो अचम्मको हो। यसलाई खोल्नको लागि करोडौं पैसाको आवश्यकता पनि पर्दैन, पैसा नभएकाले पनि खोल्न सक्छ। पछि गएर तिमीले देख्नेछौ धेरै हस्पिटल खुल्छन्। अब एउटा कोठा चाहियो, अब त्यहाँ अलिकता बिछ्याउने चादर सादर भए गर्दा नभए चाहिँ गुन्द्री होइन, के चाहिन्छ। यता एउटा कुर्सी चाहियो, सन्दली, लाल बत्ती लगायो, बाबाको चित्र टाँगिदियो, कति खर्च हुन्छ। अनि त्यहाँ आफू बस्यो, योग लगायो, ज्ञान बाबाको मुरली पढ्यो, अरू हातमा हालेर ज्ञान दियो, भइहाल्यो हस्पिटल कम युनिभर्सिटी। खर्च लाग्छ धेरै, पैसा भयो त्यसलाई अब त्यही अनुसारको खोल्ने, छैन भने जस्तो छ त्यस्तो खोल्ने, गर्ने, सेवा गर्ने, यही सेवा भन्नुहुन्छ बाबाले। तिम्रो नाम रुहानी सर्जन लेखिन्छ, रुहानी सर्जन एवं प्रोफेसर। रुहानी कलेज वा हस्पिटल खोल्नमा केही पनि खर्च हुँदैन। पुरुष अथवा स्त्री दुवै रुहानी सर्जन अथवा प्रोफेसर बन्न सक्छ। पुरुष अथवा स्त्री यानी दाजुभाइ दिदीबहिनी दुवै के बन्न सक्छन्, रुहानी सर्जन अथवा प्रोफेसर बन्न सक्छन्। पहिला स्त्री बन्दैनथे, पहिलाको समयमा अब डक्टरी पढाइ लेडिजले पढ्थेनन्, प्रोफेसर पनि त्यति बन्थेन। अहिले त खैर सबै बन्छन्। जबदेखि बाबा धरतीमा आउनुभयो, बाबाले नारीलाई अगाडि राख्नुभयो त समाजमा पनि दुनियाँमा पनि नारीहरू हरेक क्षेत्रमा पुगेका छन्। तर पहिला त्यो चलन थिएन। पहिला स्त्री बन्दैनथे, व्यवहार कार्य पुरुषहरूको हातमा थियो। आजकल त माताहरू निस्केका छन्। अहिले तिमीले पनि यो रुहानी सर्भिस गर्छौ। ज्ञानको नशा लागेको होस्, फेरि कसैलाई पनि सम्झाउन धेरै सहज हुन्छ। घरमा बोर्ड लगाइदेऊ, कुनै ठुलो हस्पिटल कुनै सानो पनि हुन्छ। हेर, यदि ठुलो हस्पिटलमा लैजानु पर्ने बिरामी छ भने भन्नुपर्छ, हिँड्नुहोस्, हामीले तपाईलाई ठुलो हस्पिटलमा लैजान्छ। पहिला आफूले ज्ञान दिने, अब त आफूले ज्ञान दिँदा सिकाउँदा पनि सिकेन, ठुलो ठाउँमा लैजानु पर्ने छ भने उनीहरूलाई म ठुलो हस्पिटलमा तपाईँलाई लैजान्छु। ठुलो हस्पिटल भनेको ठुलो केन्द्र, ठुलो महारथीहरूसँग म महारथी डक्टर सर्जनसँग भेट गराउँछु भनेर के गर्ने, लैजाने। अच्छा, ठुलो हस्पिटलमा लैजान्छौँ, त्यहाँ ठुला सर्जन छन्। साना सर्जनले ठुलो सर्जन कहाँ लैजान सल्लाह दिन्छन्। आफ्नो फी लिन्छन्, फेरि सम्झन्छन् यो बिमारी उस्तै छ, यिनलाई ठुलो हस्पिटलमा लैजानु पर्छ, यस्तो सल्लाह दिन्छ। बाहिर दुनियाँमा त फिस पनि त लिन्छन् हैन, आफ्नो फिस लिन्छन्। अब यो रोग त ठिक भएन, ठुलो अर्को ठाउँ पोखरा जाऊ, काठमाडौँ जाऊ, अब नभए इन्डियातिर जाऊ भन्छन् यहाँ हुने भएन।
अब यहाँ बाबाको यहाँ त फिसको कुरा पनि छैन होइन। तर अब कोही त्यस्तो छ नबुझ्ने, धेरै प्रश्न गर्ने, आफूले उत्तर दिन सकिएन भने ठुलो ठाउँमा लैजानुपर्छ। यसरी सेन्टर खोलेर बोर्ड लगाइदियो, मानिसले आश्चर्य मान्छन् नि, यो त साधारण कुरा हो। कलियुग पछि सतयुग अवश्य आउँछ। भगवान बाबा नै नयाँ दुनियाँको स्थापना गर्नेवाला हुनुहुन्छ। यस्तो बाबा मिल्नुभयो, फेरि किन वर्षा नलिने? मन वचन कर्मले सुख दिनु छ। मन वचन कर्म त्यो पनि रुहानी। मनसा अर्थात् याद र वचन त सुनाउनु नै दुईवटा छ, मनमना भव र मध्याजी भव। बाबा र वर्षालाई याद गर, दुई वचन भयो नि, बाबालाई कुरा हुन्छ। अच्छा, वर्षा कसरी लियौ, कसरी गुमायौ, यो हो चक्रको रहस्य। वृद्ध माताहरूलाई पनि शोक हुनुपर्छ। वृद्ध माताहरूलाई, बुढाबुढीलाई, माताजीहरूलाई पनि के हुनुपर्छ? शोक हुनुपर्छ, भन्नुपर्छ, हामीलाई सिकाऊ। वृद्धहरूले पनि सम्झाउन सक्छन्, जुन अरू कुनै विद्वान पण्डित आदिले सम्झाउन सक्दैनन्। त्यसपछि नाम प्रत्यक्ष गर्छौ। चित्र पनि धेरै सहज छ। कसैको तकदिरमा छैन भने पुरुषार्थ गर्दैन। केवल यस्तो सम्झने होइन, म त बाबाको भएँ, त्यसो त आत्माहरू बाबाका हुँदै हुन्। म त केवल बाबाको भइहालेँ भनेर त्यतिमा खुसी हुने होइन। आत्माहरू सबै बाबाकै हुन्। कसका हुन् र? सारा संसारका नै मनुष्य आत्माहरू बाबाका बच्चा हुन्। त बाबाको भइहाले के अरे भनेर भएन, पुरुषार्थ गरेर के गर्नु पर्यो? उच्च पद दिनु पर्यो। अच्छा, आत्माहरूको पिता परमात्मा हुनुहुन्छ, यो त सेकेन्डको कुरा हो। तर उहाँबाट वर्षा कसरी मिल्छ, उहाँ कहिले आउनुहुन्छ, यो सम्झाउनु छ। आउनुहुन्छ पनि सङ्गममा, सम्झाउनुहुन्छ। सतयुगमा तिमीले यति जन्म लियौ, त्रेतामा यति जन्म, 84 को चक्र पूरा गर्यौ, अब फेरि स्वर्गको स्थापना हुनु छ। सतयुगमा अरू कुनै धर्म हुँदैनन्। कति सहज कुरा छ। अरूलाई सम्झाउँदा धेरै खुसी लाग्छ, खुसी हुन्छ, तन्दुरुस्त हुन्छ। अरूलाई सम्झाउँदा आफ्नो पनि खुसी के हुन्छ? बढ्छ, खुसी हुन्छ। जति खुसी बढ्यो त्यति तन्दुरुस्त हुन्छ। किनकि सम्झाउनाले आशीर्वाद मिल्छ नि। वृद्ध माताहरूका लागि त धेरै सहज छ माताजी। वृद्ध माताजीहरूलाई धेरै सहज छ अरे। यी माताहरू यस दुनियाँको अनुभवी पनि छन्, संसारको पनि अनुभव छ। कसैलाई यो बसेर सम्झायो भने कमाल गरेर देखाउनेछ। बाबा भन्छ जसले संसार ग्रस्त जीवनको पुरा अनुभव गरे उसलाई सजिलो छ आफ्नो अनुभवको आधारमा सम्झाउन। सजिलो छ नि, तर पहिला त आफूले त्यताको साथसाथमा यताको नै अनुभव गर्नु पर्यो, बल्ल सम्झाउन सकिन्छ सजिलैसँग। पानीलाई दुकाएर हिँडेको छैन हजुर, जाने सम्भव हामी पनि गएको बुझिया छ, यही बोली पाइन्छ। केवल बाबालाई याद गर्नु छ र बाबाबाट वर्षा लिनु छ। जन्म लियो अनि मुखबाट मम्मा बाबा भन्न लाग्छन्। तिम्रा अङ्गहरू त ठुला छन्, तिमीले त बुझेर बुझाउन सक्छौ। तिमी कुनै सानो बच्चा त होइन बाबा बाबा गर्ने। बच्चो जन्मेर बोल्ने बेला पहिला बाबा बाबा भन्छ नि, मम्मा बाबा भन्न थाल्छ, अनि अरू शब्दहरू पछि बोल्छ। बाबा भन्नुहुन्छ तिमी त त्यस्तो सानो बच्चा त होइनौ, भर्खरै जन्मेको, तिमी त ठुला छौ,
त्यही भएर के गर्न सक्छौ, आफू बुझेर अरूलाई बुझाउन सक्छौ। वृद्ध माताहरूलाई धेरै शोक हुनुपर्छ। आज बाबा माताजीहरूको पछाडि पर्नुभयो है। वृद्ध माताहरूलाई धेरै शोक हुनुपर्छ। मैले बाबाको नाम प्रत्यक्ष गर्नु छ, धेरै मिठो बन्नु छ, मोह ममत्व निस्कनु पर्छ। अब विशेष आफ्नो छोरा नातिसँग मात्रै मोह छ भने मिठो बन्न सकिन्न के अरे। अब सबै विश्व नै मेरो हो, बाबाको बच्चा सबै आत्माहरू नष्ट मोह जति बन्यो त्यति मिठो भइन्छ। अब मेरो परिवार, मेरा छोरा, मेरा नाति, मेरा बुवा छोरी, मेरा ज्वाइँ मेरोमा पर्यो भने त मिठो बन्न सकिन्न, किनकि त्यतिको मिठो हुन्छ, अरूको मिठो भइँदैन। सबैको मिठो बन्नु पर्यो नि। त्यही भएर मेरो छोडिदिनु। सब बाबाका हुन्, म त के हो, निमित्त मात्र। त्यही भएर बाबाले भन्नुभयो ममत्व निस्कनु पर्छ। मर्नु त छ नै, मर्नु त छ नि, सबैलाई मर्नु छ। पुरस्कार लागि झन् मर्नु नै छ। आजकल कलियुगमा अब जवानको पनि ठेगान छैन, बच्चैको ठेगान छैन, छ त? हजुर, तैपनि उमेर पुगेपछि त झन् जानै छ एक दिन। बाँकी 2-4 दिन बाँच्नु छ भने किन हामीले एकसँगै नै बुद्धियोग नलगाउने? 2-4 दिन बाँचेछ तबसम्म किन एक बाबालाई मात्रै याद नगर्ने? किन संसारमा बुद्धि फसाउने? हो कि होइन? जति पनि समय मिल्छ बाबाको यादमा बसौँ। अरू सबै तर्फबाट ममत्व मेटाइदेऊ। 60 वर्षको भएपछि वानप्रस्थ लिन्छ। पहिला यो चलन थियो, 60 वर्ष भएपछि वानप्रस्थ लिने। सारा ताला चाबी जिम्मेवार छोराहरूलाई दिएर आफू कहाँ जान्थे? तपस्या गर्न जान्थे, वानप्रस्थ जान्थे। उनले त धेरै राम्ररी सम्झाउन सक्छन्। नलेज धारण गरेर फेरि अरूको पनि कल्याण गर्नुपर्छ। राम्रा घरका बच्चीहरूले यस्तो पुरुषार्थ गरेर घरमा गएर सम्झायौ भने कति नाम फैलिन्छ। पुरुषार्थ गरेर सिक्नुपर्छ, सोख राख्नुपर्छ। यो नलेज बडो अनौठो छ भन। अब कलियुग पूरा हुन्छ, सबैको मृत्यु सामुन्ने खडा छ। कलियुगको अन्त्यमा नै बाबा आएर स्वर्गको वर्षा दिनुहुन्छ। कृष्णलाई त बाबा भनिँदैन, उनी त सानो बच्चा हुन्। उनलाई सत्ययुगको राज्य कसरी मिल्यो? विगत जन्ममा यस्तो कर्म गरेको हुनुपर्छ। तिमीले सम्झाउन सक्छौ। सदा यिनीहरूले पुरुषार्थबाट यो प्रारब्ध बनाएका हुन्। कलियुगमा पुरुषार्थ गरेर सत्ययुगमा प्रारब्ध पाएका हुन्। त्यहाँ त पुरुषार्थ गराउने कोही हुँदैन। सत्ययुग त्रेतामा यति जुन प्रारब्ध मिल्यो, अवश्य सर्वोच्च बाबा मिल्नुभयो, जसले नै गोल्डन सिल्भर एजको मालिक बनाउनुहुन्छ। अरू कसैले बनाउन सक्दैन। अवश्य बाबाले मिल्नु भएको थियो। लक्ष्मी नारायण आफै त बनेका होइनन्। यस्तो पनि होइन ब्रह्मा वा शङ्कर मिले, होइन, भगवान मिल्नुभयो। उहाँ हुनुहुन्छ निराकार। भगवान बाहेक त कोही छँदै छैन जसले यस्तो पुरुषार्थ गराउँछ। भगवान वाच, मैले तिम्रो फर्स्ट क्लास प्रारब्ध बनाउँछु। यो आदि सनातन देवी देवता धर्मको स्थापना हुन्छ। स्थापना यहाँ नै गर्नु छ। गराउने वाला त एक बाबा हुनुहुन्छ। अरूले जुन धर्म स्थापना गर्छन् उनीहरू त एक पछि अर्को आइरहन्छन्। अरू जो धर्म स्थापकहरूले धर्म स्थापना गर्छन्, एक धर्म स्थापक आउँछन्, उनीहरूको पछि पछि आत्माहरू आइराख्छन्।
यहाँ बाबा आएर धर्म स्थापना गर्नुहुन्छ, सबै आत्माहरूलाई लैजानुहुन्छ अनि सत्युगमा पठाइदिनुहुन्छ हामीलाई, आफूमै गर्नुहुन्छ। बाबाको पछि पछि अरू आउने होइन। बाबा त यहीँ आइसकेका आत्माहरूलाई पावन बनाउन आउनुहुन्छ होइन। बाबाको पछि देवी देवता धर्मका आत्मा आउँदैनन्, पहिले आइसकेका हुन्छ। धर्म स्थापन गर्नेवालाले प्रारब्ध बनाउँछन्, बाबालाई त आफ्नो प्रारब्ध बनाउनु छैन। यदि प्रारब्ध बनाउनु भयो भने उहाँलाई पनि पुरुषार्थ गराउने कोही चाहिन्छ। शिव बाबा भन्नुहुन्छ मलाई कसले पुरुषार्थ गराउँछ? कसले दिन्छ बाबालाई प्रारब्ध? प्रारब्ध त कसैबाट लिने हो नि त। बच्चाले आफ्नो पिताबाट लिन्छ। बाबाको कुनै पिता छैन, गुरु छैन, बाबालाई प्रारब्धै चाहिएन, शरीरै छैन। त बाबा भन्नुहुन्छ यदि प्रारब्ध बनाउने भए बाबाले उहाँलाई पनि फेरि पुरुषार्थ गराउनेवाला कोही चाहिन्छ। शिव बाबा भन्नुहुन्छ मलाई कसले पुरुषार्थ गराउँछ? मेरो पाठ नै यस्तै हो, मैले बादशाही गर्दिनँ, म कुनै राजा महाराजा बन्दिनँ। यो ड्रामा बनी बनाऊ हो। बाबा बसेर सम्झाउनुहुन्छ मैले तिमीलाई सबै वेद शास्त्रहरूको सार सम्झाउँछु। यो सबै हो भक्ति मार्ग। अब भक्ति मार्ग पूरा हुन्छ, त्यो हो उतर्ती कला। अब तिम्रो हुन्छ चढ्ती कला। भन्छ नि चढ्ती कला सर्वको भला, चढ्ती कला तेरे भाने सर्वका भला भन्ने भनाइसके। संगम युगमा हाम्रो चढ्ती कला हुन्छ, त्यही न्युले, तेरे भाने भनेको त्यही न्युले, त्यही बहानाले अरू सबैको पनि भला हुन्छ। अरू आत्माहरू पनि शान्ति धाममा जान पाउँछन्। हामी सत्युगमा जान्छौँ, अरू कहाँ जान्छन्? शान्ति धाममा जान्छन्। सबैले मुक्ति जीवन मुक्ति पाउँछन्। फेरि पछि 16 कलाबाट तल झर्दै झर्दै शून्य कलामा आउनु छ। सत्युगमा 16 कला, त्रेतायुगमा 14 कला, द्वापरमा घटेर कति हुन्छ? 2 कला। द्वापरमा 8 कला, कलियुगमा 9 कला। 9 कला 9 कला भन, कलाहीन छैन कला, शून्य कला भन्नु भयो नि बाबा। शून्य कलामा आउनु छ। ग्रहण लाग्छ नि, ग्रहण अलिअलि लागिरहन्छ, यो त हो बेहसको कुरा। अहिले तिमी सम्पूर्ण बन्छौ, फेरि त्रेतामा आत्मा 2 कला कम हुन्छ, थोरै कालो बन्न पुग्छ। त्यसैले पुरुषार्थ सत्युगको राजाईको लागि गर्नुपर्छ, कम किन लिने? बाबाको बच्चा बनेपछि हामी थोरैमा किन खुसी हुने? सन्तुष्ट मणि त यहाँ संगम युगमा बन्ने हो, भविष्यको राज्य भाग्य प्राप्त गर्नको लागि सन्तुष्ट मणि बन्ने होइन। त्यहाँ जति हुन सक्छ धेरै पुरुषार्थ गरेर उच्च पद लिने हो। बाबाको बच्चा बनिहाल्यो, भइहाल्यो, स्वर्ग गइहाल्छु भन्यो भने त गर दासी भनिन्छ। त्यसमा सन्तुष्ट मणि बन्ने होइन। यहाँ यो दुनियाँमा हामीलाई जति जे मिलेको छ त्यसमा सन्तुष्ट भएर पुरुषार्थ गर्ने हो। स्थूल वस्तुहरू जति जे मिलेको छ नि, मान शान धन पैसा, त्यसको पछाडि धेरै लाग्ने होइन। सन्तुष्ट भएर ठिक्क कमाएर अनि भविष्यको पुरुषार्थ गर्ने हो। त बाबाको बच्चा बनिसकेपछि हामी फेरि कम वर्ष किन लिने? बाबासँग पुरा सत्युगको वर्ष लिने हो, 16 कलाको वर्ष लिने। कम किन लिने? तर सबैले त परीक्षा पास गर्न सक्दैनन्, जसले गर्दा 16 कला सम्पूर्ण बनौँ। तिमी बच्चाहरूले पुरुषार्थ गर्नु र गराउनु छ। यी चित्रहरूद्वारा धेरै राम्रो सर्भिस हुन सक्छ। धेरै क्लियर लेखिएको छ। भन बाबाले स्वर्गको रचना रच्नुहुन्छ भने फेरि हामी नर्कमा किन परेका छौँ? यो पुरानो दुनियाँ नर्क हो नि।
यसमा दुःखै दुःख हुन्छ, फेरि अवश्य नयाँ दुनिया सत्ययुग आउनु पर्छ। बच्चाहरू निश्चय बुद्धि छन्, यहाँ कुनै अन्धश्रद्धाको कुरा छैन। कुनै पनि कलेजमा अन्धश्रद्धाको कुरा हुँदैन। लक्ष्य उद्देश्य सामुन्ने खडा छ। ती कलेज आदिमा यस जन्ममा पढ्छन्, यस जन्ममा नै प्रारब्ध पाउँछन्। दुनियाँको कलेजमा यही जन्ममा पढ्यो, यही जन्ममा डक्टर, इन्जिनियर, वकिल, अब के बन्ने हो, पाइलट, प्रारब्ध यही पाउँछन्। पैसा कमाउँछन् अनि आफ्नो अब साधनहरू जोड्छन्, घर बनाउँछन्, गाडी किन्छन्, आफ्नो व्यक्ति विकास गर्छन्, जग्गा जमिन जोडिरहेछन्, कसैले घर जोड्छन्, जोडे सुखको अनुभूति गर्नलाई चाहिँ सबै थोक। घर त अब बस्नको लागि एउटा राम्रो घर त बनाउनु ठिकै हो। अब कसैको स्वभाव के हुँदो रहेछ, घर पनि त्यति ठिकै राम्रो त्यति नबनाउने, जग्गा जोडेको जोडे के गरिरहेछ त्यो जग्गा। खेती गर्न पनि नसक्ने, त्यति बाँध्नु परेन, घडेरी किनेर राखेर घडेरी किनेर सङ्ग्रह गरेको पछि दुःख पर्दालाई दुःख पर्दा आफू जाने बेला भइसक्छ, पछाडि गएर के गर्ने, जिउँदैमा पछाडि के अगाडि नै सुटुक के गर्छन्। अब छोराछोरी जतिलाई छैन पहिला मौकामा माथेको खानु पाए बाबा हुँदै सुटुक छोराहरूले के गर्छ। छोराहरूको खानु साथै रमाएर
ओम शान्ति। बाबाले के भन्नुभयो, यहाँ दुनियाँमा जो पढाइ पढ्छन् ती कलेजहरूमा अहिले पढ्छन्, अहिले नै प्रारब्ध पाउँछन्। यहाँ यस पढाइको प्रारब्ध विनाशपछि अर्को जन्ममा तिमीले पाउँछौ। देवताहरू कलियुगमा पाउँछन्। यहाँ यस पढाइको प्रारब्ध देवताहरू कलियुगमा कसरी आउन सक्छन्? बच्चाहरूलाई सम्झाउन धेरै सहज छ। चित्र पनि धेरै राम्रो बनाइएको छ। वृक्ष पनि धेरै राम्रो छ। क्रिस्चियनहरूले पनि वृक्षलाई मान्छन्। क्रिसमस ट्री भनेर त्यो रुखलाई सजाएर रुखैभरि बत्ती लाएर होइन। अब त्यो प्लास्टिकको रुख, कोही कोहीले साँच्चैको रुखमा नि बलबहरू त्यो फिट गर्छ। त्यो वृक्षलाई मान्नुको अर्थ के रहेछ? यो कल्प वृक्षको त्यो प्रतीक रहेछ। कल्प वृक्षको बीज शिव बाबा, जो मूल भेद भनेको आदि सनातन देवी देवता धर्म, अरू धर्म यसका आगा बेगा, मनुष्य आत्माहरू यसका रुखका पात होइन। पातहरू त थरी थरी हुन्छन्, त्यस्तै आत्माहरू पनि के छन्? थरी थरी छन्। क्रिस्चियनहरूले पनि वृक्षलाई मान्छन्, खुसी मनाउँछन् आफ्नो राष्ट्रको। सबैको आफ्नो पाठ छ, यो पनि जान्दछौ। भक्ति पनि आधा कल्प हुनु नै छ। यसमा यज्ञ तप तीर्थ आदि सबै हुन्छन्। बाबा भन्नुहुन्छ, म उनीहरूसँग मिल्दिन। जब तिम्रो भक्ति पूरा हुन्छ अनि भगवान आउनुहुन्छ, आधा कल्प हुन्छ ज्ञान, आधा कल्प हुन्छ भक्ति। वृक्षमा क्लियर लेखिएको छ, केवल चित्र होस् नलेखेको। त्यसमा पनि सम्झाउन सक्छौ। चित्रहरूतर्फ अटेन्सन चाहिन्छ। यसमा कति अद्भुत ज्ञान छ। यस्तो कहाँ हो र शरीर लोन लिएको छ भने त्यसलाई आफ्नो सम्पत्ति मान्नु छ। सम्झन्छु म भाडामा बसेको हुँ। यी ब्रह्मा आफू पनि बसेका छन्, उनलाई पनि बसाउनु छ। जसरी कुनै घरमा मालिक पनि बस्छन् र भाडामा पनि बस्छन्। बाबा त सारा समय यसमा रहनुहुन्न। शिव बाबाले भाडा लिनुभएको छ तर 24 घण्टा बस्नुहुन्न। यिनलाई हुसेनको रथ भनिन्छ। रथ अब जति बेला चाहियो त्यति बेला चढ्ने हो। शिव बाबा पनि जति बेला चाहियो त्यति बेला प्रवेश गर्नुहुन्छ, नचाहिएको बेला माथि जानुहुन्छ वापस। जसरी क्राइस्टको आत्माले कुनै ठुलो तनमा प्रवेश गरेर क्रिस्चियन धर्म स्थापना गरे। सानो छँदा शरीर अरूको थियो, त्यो बचपनमा अवतार थिएन। नानकले पनि पछि प्रवेश गरेर सिख धर्म स्थापना गर्छन्। यी कुरा उनीहरूले बुझ्न सक्दैनन्। यी धेरै बुझ्नु पर्ने कुरा हुन्। पवित्र आत्माले नै आएर धर्म स्थापना गर्छन्। कृष्ण त हुन् सतयुगका पहिलो प्रिन्स। उनलाई द्वापरमा किन लगे? सत्यको पहिलो प्रिन्स श्री कृष्णलाई किन द्वापरमा लगे? कृष्णको जन्म द्वापरमा भयो। सतयुगमा लक्ष्मी नारायणको राज्य देखाउँछ। एकातिर कृष्णलाई अब त्यही नारायण नै कृष्ण हुन् पनि भन्छन् कि कतै कतै। तल माथि बसेर आफैले आफ्नो पाठ खेलेको देखाइरहे, हेरेको देखाउँछन् नि त। अब त्यो राधा कृष्ण भने नि लक्ष्मीनारायण भने ठुलो रूप माथि देखाउँछन्। उहाँ वैकुण्ठ भन्छन् क्या, वैकुण्ठमा बसेर त्यो सिरियलमा देखाउँछन्। अनि तल श्रीकृष्ण जन्मेर आफ्नो लीला गरेको माथिबाट देखेर हाँसिरहेको, खुसी भएको देखाउँछ। अब बाबा भन्नुहुन्छ, जब लक्ष्मीनारायणलाई सतयुगमा देखाउँछन् भने कृष्णलाई द्वापरमा किन लगेको? त वास्तवमा कृष्णको जन्म त द्वापरमा हुने होइन, कृष्णको जन्म त सतयुगमा नै हुने हो। तर त्यो कृष्णको आत्मा जन्म मरणको चक्कर लगाउँदै लगाउँदै द्वापरसम्म त आउँछन्, कलियुगमा पनि आउँछन्।
र अब कलियुगको अन्त्यमा शिव बाबाले त्यही कृष्णको अन्तिम शरीरमा प्रवेश गरेर कृष्णको आत्माको होइन प्रजापिता ब्रह्मा बाबाले नाम दिएर फेरि सतयुगको स्थापना गर्दै हुनुहुन्छ। त बाँकी त्यही कृष्ण सतयुगकै त्यो स्वरूपमा द्वापरमा जन्म लिने होइन। द्वापरमा कृष्णले आएर कुनै ज्ञान दिने पनि होइन। यो पनि तिमीलाई थाहा छ, राधा कृष्ण नै लक्ष्मीनारायण बन्छन्, फेरि विश्वको मालिक बन्छन्। उनीहरूको राजधानी कसरी स्थापन भयो यो कसैको बुद्धिमा छैन। तिमीलाई थाहा छ बाबा एकै पटक अवतरित हुनुहुन्छ, कल्पमा एक पटक पतितहरूलाई पावन बनाउनुहुन्छ। कृष्ण जयन्तीलाई पनि सिद्ध गर्नु छ। उनले त ज्ञान दिएका होइनन्, जसले उनलाई बनाउनु भयो पहिला त उहाँको जयन्ती मनाउनु पर्छ। शिव जयन्तीमा मानिसले व्रत आदि गर्छन्, जल चढाउँछन्, रातभर जागेर बस्छन्। यहाँ त छँदै रात, यसमा जति बाँचिन्छ त्यति पवित्रताको व्रत गर्नु छ। व्रत धारण गर्नाले नै पवित्र राजधानीको मालिक बन्छौ। कृष्ण जयन्तीको बारेमा सम्झाउनु पर्छ। कृष्ण गोरा थिए, अहिले कालो बन्न पुगेका छन्, त्यसैले श्याम सुन्दर भनिन्छ। कति सहज ज्ञान छ। श्याम सुन्दरको अर्थ सम्झाउनु छ। चक्र कसरी फिर्छ, तिमी बच्चाहरू तयार हुनुपर्छ। शिव शक्तिहरूले नै स्वर्ग बनाएका हुन्, यो कसैलाई थाहा छैन। बाबा पनि गुप्त, ज्ञान पनि गुप्त र शिव शक्तिहरू पनि गुप्त। तिमीहरू चित्र लिएर कसैको घरमा पनि जान सक्छौ। कसैको पनि घरमा जान सक्छौ भन। तपाईँ आश्रममा आउनुहुन्न, त्यसैले हामी तपाईँको घरमा आएका छौँ, तपाईलाई सुखधामको बाटो बताउन। उनीहरूले सम्झन्छन् यी हाम्रा शुभचिन्तक हुन्। यहाँ कनरसको कुरा छैन। कनरस भनेको गाउने नाच्ने, खुब एकछिन सुन्दा रमाइलो कथा सुन्छ नि, कथा पनि सुनिन्जेल सुन्दा खुब आनन्द आउँछ। सुनिन्जेल आनन्द आउने पछि जीवन परिवर्तन नहुनेलाई कनरस भनिन्छ। यहाँ बाबा भन्नुहुन्छ कनरसको कुरा छैन। पछि मानिसले बुझ्ने छन् वास्तवमा हामीले जीवन व्यर्थ गुमायौं, जीवन त यिनीहरूको छ। अच्छा, मिठे मिठे सिकिलले बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, थ्याङ्क्स बाबा। धारणाको लागि मुख्य सार, पहिलो पोइन्ट, नष्ट मोह बनेर। नष्ट मोह बनेर एक बाबासँगै आफ्नो बुद्धियोग लगाऊ। नष्ट मोह बनेर एक बाबासँग नै आफ्नो बुद्धियोग लगाऊ। देही अभिमानी बनेर देही अभिमानी बनेर यही शिक्षा धारण गर्नु र गराउनु छ। नष्ट मोह बनेर एक बाबासँग नै आफ्नो बुद्धियोग लगाऊ। देही अभिमानी बनेर यही शिक्षा धारण गर्नु र गराउनु छ। दोस्रो पोइन्ट, मन
वचन कर्मले सबैलाई के गर? सुख देऊ। मन वचन कर्मले सबैलाई सुख देऊ। हरेकलाई ज्ञानको 2 वचन सुनाएर, हरेकलाई ज्ञानको 2 वचन सुनाएर उनीहरूको कल्याण गर। मन वचन कर्मले सबैलाई सुख देऊ। हरेकलाई ज्ञानको 2 वचन सुनाएर उनीहरूको कल्याण गर। 2 वचन के भन्नुभयो आज बाबाले? मनमा नभव मध्याजी भव। बाबालाई याद गर अनि वर्षालाई याद गर। अब त्यतिकै याद गर भनेर त उनीहरू जान्दैनन्। फेरि सुनाउन त पर्यो, ज्ञान सिकाउन त पर्यो। हरेकलाई ज्ञानको 2 वचन सुनाएर उनीहरूको कल्याण गर। शुभ चिन्तक बनेर सबैलाई शान्ति धाम सुखधामको बाटो बताऊ। शुभ चिन्तक बनेर सबैलाई शान्ति धाम सुखधामको बाटो बताऊ। मन वचन कर्मले सबैलाई सुख देऊ। हरेकलाई ज्ञानको 2 वचन सुनाएर उनीहरूको कल्याण गर। शुभ चिन्तक बनेर सबैलाई शान्ति धाम सुखधामको बाटो बताऊ। वरदान, बेफिक्र बादशाहको स्थितिमा रहेर, बेफिक्र बादशाहको स्थितिमा रहेर वायुमण्डलमा आफ्नो प्रभाव पार्ने मास्टर रचयिता भव। बेफिक्र बादशाहको स्थितिमा रहेर वायुमण्डलमा आफ्नो प्रभाव पार्ने मास्टर रचयिता भव। विस्तार। जसरी बाबाको यति ठूलो परिवार छ, जसरी बाबाको यति ठूलो परिवार छ, तै पनि बेफिक्र बादशाह हुनुहुन्छ। तै पनि बेफिक्र बादशाह हुनुहुन्छ। सबै थोक जानेर देखेर पनि बेफिक्र हुनुहुन्छ। सबै थोक जानेर देखेर पनि बेफिक्र हुनुहुन्छ। त्यसै गरी बाबाको अनुसरण गर। त्यसै गरी बाबाको अनुसरण गर। वायुमण्डलमा आफ्नो प्रभाव पार। वायुमण्डलमा आफ्नो प्रभाव पार। वायुमण्डलको प्रभाव आफूमाथि नपरोस्। वायुमण्डलको प्रभाव आफूमाथि नपरोस्, किनकि वायुमण्डल रचना हो र तिमी मास्टर रचयिता हो। वायुमण्डल रचना हो र तिमी मास्टर रचयिता हो। रचयिताको रचनामाथि प्रभाव, रचयिताको रचनामाथि प्रभाव परोस्। कुनै पनि कुरा आओस्, कुनै पनि कुरा आओस्, याद गर, म विजयी आत्मा हुँ।
म के हुँ? विजयी आत्मा हूँ। यसबाट सदा बेफिक्र रहनेछौ। यसबाट सदा बेफिक्र रहनेछौ, डराउँदैनौ। डराउँदैनौ। फेरि सुनौ वरदान। बेफिक्र बादशाहको स्थितिमा रहेर वायुमण्डलमा आफ्नो प्रभाव पार्ने मास्टर रचयिता भव। विस्तार। जसरी बाबाको यति ठुलो परिवार छ, तैपनि बेफिक्र बादशाह हुनुहुन्छ। सबै थोक जानेर देखेर पनि बेफिक्र हुनुहुन्छ। कुन बाबा? शिव बाबालाई त फिकर हुने कुरै छैन, फिकर बेफिकरको कुरै भएन। तर ब्रह्मा बाबा साकारमा हुँदाखेरि यत्रो ठुलो परिवार थियो, तर पनि बाबा बेफिक्र हुनुहुन्थ्यो। सब शिव बाबाका बच्चा हुन्, शिव बाबाको भण्डारा हो। बाबाका बच्चा हुन्, बाबाले भोकै राख्नुहुन्न। बेग्री पाठमा भित्र भोग लगाउने बेला भयो, भित्र आँटा छैन, चामल छैन, दाल छैन, ढुक्क बाबा खिलाएगा जरुर अपने बच्चों। कोही न कोहीबाट आउँथ्यो। यज्ञमा दाल थोरै रहेछ होइन, त्यो दिन दाल अलिक थोरै बनेछ, सबैलाई 1 कटोरी भन्दा बढी नपाउने होइन। त एकजना त्यहाँ लेखेर लगाइएछ कि आज 1 कटोरी मात्र दाल लिने भनेर। अब कोही त पढ्न नजान्ने, पछि त एउटा ठेला पुरा दालको बोराले भरिएको त्यो गाडी के गाडा खुरु त्यो पाण्डव भवनको गेटभित्र पसेर खुरु आइरहेको। अनि कहाँ किन आएको, कहाँ आएको, यहीँ आएको भन्छ। यहाँ त कसैले मगाएको छैन, किन आएको भन्दा यहीँ आएको म त भने। कसरी आयो कि अनि बाबाले त्यो बच्चालाई बोलाएर, त्यो गाडी बाँध्दै बोलाएर अनि सोद्धाखेरि कुनै शक्तिले मलाई त्यहाँ जाऊ भनेर पठायो। अनि त्यो दाल चाहिँ त्यत्रा कति बोरी दाल थियो, बोरा त्यो गाडा भरि, त्यो सबै उसले पैसा नलिकन त्यसै दिएर। त्यस्तो बाबाले कसरी आफ्नो बच्चाहरूलाई जस्तो सुकै परिस्थितिमा पनि, बेग्री पाठको समयमा पनि कोही पनि भोकै बसेन। कहिले लिफाफामा कहीँबाट पैसा आइहाल्थ्यो, अनि गएर सामान किनेर समयमा भोजन बन्थ्यो, अनि बाबालाई भोग लाग्थ्यो। हरेक परिस्थितिमा बाबा एकदम निष्फिक्र होइन, बेफिक्र रहनुहुन्थ्यो ब्रह्मा बाबा। जसरी बाबाको यति ठुलो परिवार छ, तैपनि बेफिक्र बादशाह हुनुहुन्छ। सबै थोक जानेर देखेर पनि बेफिक्र हुनुहुन्छ। त्यसै गरी बाबाको अनुसरण गर, वायुमण्डलमा आफ्नो प्रभाव पार। वायुमण्डलको प्रभाव आफूमाथि नपरोस्, किनकि वायुमण्डल रचना हो र तिमी मास्टर रचयिता हौ। रचयिताको रचनामाथि प्रभाव परोस्, कुनै पनि कुरा आओस्, याद गर म विजयी आत्मा हुँ। यसबाट सदा बेफिक्र रहनेछौ, डराउने छैनौ। स्लोगन। प्रसन्नताको छायाद्वारा शीतलताको अनुभव गर्यौ भने, प्रसन्नताको छायाद्वारा शीतलताको अनुभव गर्यौ भने निर्मल र निर्माण रहन्छौ। प्रसन्नताको छायाद्वारा शीतलताको अनुभव गर्यौ भने निर्मल र निर्माण रहन्छौ। सार मीठे बच्चे, तिमी हौ रूहानी सर्जन र प्रोफेसर। तिमीले हस्पिटल एवं युनिभर्सिटी खोलेर धेरैको कल्याण गर्नु छ। प्रश्न। बाबाले पनि धर्म स्थापना गर्नुहुन्छ र अन्य धर्म स्थापकले पनि धर्म स्थापना गर्छन्, दुवैमा फरक के छ? उत्तर। बाबा केवल धर्म स्थापन गरेर फर्केर जानुहुन्छ
र अन्य धर्म स्थापकले आफ्नो प्रारब्ध बनाएर जान्छन्। बाबाले आफ्नो प्रारब्ध बनाउनुहुन्न। यदि बाबाले पनि आफ्नो प्रारब्ध बनाउने हो भने उहाँलाई पनि कोही पुरुषार्थ गराउनेवाला चाहिन्छ। बाबा भन्नुहुन्छ, मैले बादशाही गर्नु छैन, मैले त बच्चाहरूको फर्स्ट क्लास प्रारब्ध बनाउँछु। ओम शान्ति, ओम शान्ति। आज त सद्गुरुवार, बाबाको भोग हाम्रो विशेष जगत भाइजीको पालो छ। जगत भाइजी यो केही समय पूर्व अहिले भर्खरै उहाँको स्वास्थ्यले धेरै ठुलो परीक्षा लियो, तर उहाँ पास भएर आउनुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ। अचानक बिमार हुनुभयो। मणिपालमा 18 दिनसम्म एडमिट भएर रहँदाखेरि हाम्रो माताजी, कति भाइ बहिनीलाई प्रश्न उठ्छ, हामीलाई बाहिर जानुपर्छ, मित्र सम्बन्धीकोमा जानुपर्छ, कहिले काठमाडौँ, कहिले पोखरा, कहिले कहाँ औषधि गर्न जानुपर्छ, कसरी नियम धारणा शुद्ध भोजन कसरी खान सकिन्छ, जानी खानु परिहाल्छ। हाम्रो माताजी, देवरूपा माताजी, अरू बेलामा लुगा लागे दही खानै छुनै नहुने मान्छे, त्यो भाइजीलाई लिएर 18 दिन मणिपाल्नु पर्दा दही चिउरा खाएर केक पनि नभई सन्चै झन् हरिष्टपुष्ट भएर आउनुभएको छ। त्यो बाबाको मदत हो कि होइन माताजी? कि अगाडि आएर सुनाउनुहुन्छ? त्यति भए हुन्छ। भनेपछि बाबाले कति, यदि भित्रबाट म बाबाको बच्चा हो र मैले बाबाको नियम पालन गर्नु छ, दृढतापूर्वक श्रीमतलाई अपनाउनु छ भने, दृढ सङ्कल्प छ भने बाबाले त्यो त्यस्तो मद्दत गर्नुहुन्छ। नत्र भने 1 चम्चा दही मही खाम माताजी भने पनि खानै नमाने। त्यहाँ त्यत्रो 18 दिनसम्म के खानुभएको छ माताजी? अन्त दही चिउरा। तपाईँलाई सन्चै छ, दही चिउरा खाएर अन्त सन्च केही भएन के भन्ने सन्चै चर्को टाठो बोली पनि फेरि होइन। अब भाइजी त पास हुनुभयो, माताजी पनि पास हुनुभयो। झन् ठुलो भाइजी त हस्पिटलमा बिस्तारामा, माताजीलाई सबै थोक गर्नुपर्ने। अब हुन त छोराबारीहरू नि थिए, भए पनि अब सबै कुरा देखरेख माताजीले गर्नुपर्ने। अब छोराबारी त अब जहाँ बाहिर होटलमा, हस्पिटल, क्यान्टिनमा जता नि खाने भयो, माताजी त कहीँ नखाने। अब यति नमकिन मैले यहाँ राखिदिएको, यति त्यही खाइरहेछ दिदी भनिदिनु। कति दिन खाने होला त 1 साग खाने जति नमकिन। त्यस्तो परीक्षा पास गरेर आउनुभयो, धेरै धेरै बधाई। नयाँ जन्म लिनुभएको छ हाम्रो जगत भाइजीले। पहिला पनि यो लकडाउनको बेलामा पनि एकपटक बिमार हुनुभएको थियो। अचानक सुगर निस्क्यो। पहिला सुगर थिएन है, अचानक सुगर निस्क्यो। त्यति बेला त फेरि छिटै नै ठिक हुनुभएको थियो। अहिले लामो समयमा यो परीक्षालाई पार गरेर हाम्रो बिचमा आज भोग लगाउँदै हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई छ। र अर्को पनि एकजनाले भोग लगाउने प्रस्ताव आएको थियो, खै बहिनी आउनुभयो? आउनुभएन? ए ठिकै छ, उहाँ आउनु भएन। बाँकी हाम्रो अस्तिको योभन्दा पहिलाको बिहिबार पनि मिलाउनु भएको थियो। हाम्रो काशी कुमार जोशी समाजसेवी हुनुहुन्छ, वरिष्ठ, कोर्स गरेर अब योग लगाउनको लागि विशेष योग सिक्ने चाहनाले सधैँ 8 बजे आउनुहुन्छ एक्युरेट टाइममा। उहाँले पनि आजको भोगमा थोरै बाबालाई सेवा गर्नुभएको छ। सबै भोग लगाउनेहरूलाई धेरै धेरै शुभकामना, बधाई छ। ओम शान्ति।